उसले किताब ल्यायो किताबमा चढाउने भन्नु उसले किताब बोकेर आयो पैसा लिएर पिता हुन् हरे माता हुन् हरिवल्लभा भगवती लक्ष्मी पराधीश्वरी मेरा बान्धव हुन् विकार विजयी श्रीनाथ का किंकरा ज्योतिरामय दिव्य विष्णुपद हो वैकुंठ मेरो घर लोभी द्रव्य पिशाच मर्च विचरो आदाम दामै भने कामी केवल पर्च काल मुखमा काम कामै भने दम्भी पाप लुकाई मर्च विचरो नाम नामै भने भक्तै सर्दछ राम कै बस परी राम रामै भने भक्तै सर्दछ राम कै बस परी राम रामै भने बोले भक्त वत्सल भगवान को जय श्री आनंद कंद भगवान को जय श्री एकादशी महारानी को जय आज को आनंद को जय। तो आज एकादशी महात्म्य जुन महिनाले आज माघ पुगिसक्यो तर पक्षले पौषै छ है। पुष महिनाको शुक्ल पक्षको एकादशी आज त यस एकादशीका सम्पूर्ण वृत्तान्तहरू भगवान श्रीकृष्णले पञ्च पाण्डवहरूलाई वनवासको अवसरमा सुनाउनु भएको हो। यी सबै एकादशीका कथाहरू किनकि युधिष्ठिरजी महाराजले भगवानलाई सम्झिने बित्तिकै भगवान श्रीकृष्ण त्यहाँ प्रकट हुनु पर्दथ्यो किनकि भगवान भक्तको वशमा हुनुहुन्थ्यो। युधिष्ठिरजी महाराज कस्ता हुनुहुन्थ्यो भने साक्षात धर्मध्वज हुनुहुन्थ्यो। उहाँले कहिल्यै पनि झुटो कहिल्यै बोल्नु भएन। त त्यस कारणले गर्दाखेरि भगवान साँचो बोल्ने व्यक्तिका वशमा हुनुहुन्छ। सत्य अत्यन्त मिठो छ भगवानलाई, बरु थोरै हो तर सत्य हो, ढिलो हो तर सत्य हो। त्यस कारणले आज भगवान भक्तका वशमा परेर त्यो वनवासको बेलामा भगवान श्रीकृष्ण युधिष्ठिरजीको महाराजको समीपमा भयो। त भगवान आएको देखेर युधिष्ठिरजी महाराजले दण्डवत गर्दै हात जोड्दै बिन्ती गर्न लाग्नुभयो, हे प्रभु कथिता वै त्वया कृष्ण सफल एकादशी शुभा। हे भगवान, हजुर जुन समयमा मसित भेट हुनुहुन्थ्यो त्यो समयमा मैले हजुरलाई धार्मिक पुराणहरूका धार्मिक कथाहरूका पुण्य कीर्तनहरूका मैले हजुरलाई प्रश्न गर्ने गर्दछु। यस्तै प्रश्न गर्दा हजुरले मलाई अघिल्लो हप्ता के सुनाउनु भयो? सफला एकादशी सुनाउनु भयो। हे प्रभु, आज पनि हजुर टुक्क आइपुग्नु भएको छ। म हजुरलाई फेरि पुनः प्रश्न गर्दछु। आज पनि एकादशीको दिन छ प्रभु। हे भगवान, कथयस्व प्रसादेन शुक्लां पौष्यया भवे। आज एकादशीको दिन परेको छ प्रभु, तर आजको एकादशीको नाम के हो? यो पुष महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो? किम नाम को विदितस्य को देवस्तत्र पूजय। हे प्रभु, त्यो एकादशीमा कुन देवता पूजनीय छन्? यो एकादशीको दिनमा कुन देवतालाई पूजा गर्नु पर्दछ? कस्मै तुष्टा ऋषिकेश त्वमेव पुरुषोत्तम। हे भगवान, हजुर कस्तो हुनुहुन्छ भने
पुरुषहरूमा पनि सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। महिला र पुरुष गरेर दुई हुन्छन्, प्रकृति र पुरुष। पुरुषबाट प्रकृति भनेको यो सारा जगत जति पनि देखिएको छ यो सबै के हो? प्रकृति हो। हामीहरू सबै प्रकृतिका हौँ हैन। त्यस कारणले हामीहरू हेर्नुहोस्, छोरा मान्छेहरू पनि प्रकृति नै हुन्। भगवानको दृष्टिमा हेर्दाखेरि हामीहरू पनि स्त्री नै हौँ। त्यस कारणले ब्राह्मणहरूले धोती लगाउने चलन त्यो हो, किनकि स्त्रीले धोती लगाउनु पर्दछ हैन। हामी लौकिक दृष्टिको कारणले मात्रै हामी पुरुष र महिलाको भेदमा छौँ, तर भगवानको दृष्टिमा हेर्ने हो भने भगवान मात्रै एक पुरुष हुनुहुन्छ, अरू सारा जति पनि ब्रह्माण्ड छन् यी सबैको छन् स्त्री छन्। त्यस कारणले हे प्रभु हजुर पुरुषहरूमा पनि सबैभन्दा उत्तम हुनुहुन्छ, पुरुषोत्तम। त्यस कारणले गर्दाखेरि अधिक मासलाई के पनि भनिन्छ? पुरुषोत्तम मास भनिन्छ हैन, जसलाई मलमास भनिन्छ। मलमास भनेर कहिल्यै पनि भन्नु हुँदैन। मल भनेको पोहर, मास भनेको महिना। पोहर महिना भन्ने अर्थ लाग्छ मलमासको, तर त्यो पोहर महिना होइन। महिनाहरूमा राजा 2.5 वर्षमा एकचोटि आउँछ हैन। जुन समय कुरेर प्राप्त हुन्छ त्यो चिज महत्त्वपूर्ण हुन्छ। भनेपछि 2.5 वर्ष कुरेपछि मात्र अधिक मास आउँछ, त्यसलाई पनि हामीले मलमास भनिदियौँ भने गर्न चाहिँ व्रत गर्छौँ, तर मुखले के भनिदिन्छौँ? मलमास भन्यो भने शब्द दोष हुन जान्छ। शब्द दोष हुन्छ, अर्थ दोष हुन्छ, भाव दोष हुन्छ। हेर्नुहोस्, त्यस कारणले बोल्दाखेरि पनि राम्रो मिठा वचनहरू बोल्नुपर्छ, शब्द दोषबाट बच्न। भाव दोष, अहिले कसो खान लागेका चिजहरू हो छि कस्तो घिनलाग्दो भनेर त्यो भन्ने बित्तिकै त्यसमा भावको दोष भयो। त्यो भाव दोष हुने बित्तिकै त्यो वस्तु जुन सोच्नु भएको थियो दिमागमा, जुन सोचेर चाहिँ त्यो वस्तुलाई हेर्नु भएको थियो त्यो वस्तु अब त्यसैमा परिणत भयो। अमृत भए पनि विष भयो त्यो। त्यस कारणले बरु विष छ भने शब्द दोष यिनीहरू दोषहरू। त्यस कारणले हे प्रभु हजुरको हो त पुरुषोत्तम हो। मलाई बताउनु हो आजको एकादशीको नाम के हो, यसको के विधिहरू छन् र यस एकादशीमा कसको पूजा गर्नु पर्दछ? तब भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन शृणु राजन प्रवक्ष्यामि शुक्ला पक्षस्या भवे। हे राजन तिमी ध्यान दिएर सुन, म पुष महिनाको शुक्ल पक्षको एकादशीको बारेमा बताउँदछु। तस्य विधि महाराजस्य लोकानां च हिताय वै। तिमीले त प्रश्न गर्यौ, तर यो तिम्रो मात्रै प्रश्न होइन, म सारा लोकको लागि चाहिँ उत्तर दिँदैछु। तिमीले सोध्यौ तर यसको उत्तर सारा लोकलाई हुनेछ। ध्यान दिएर सुन। पूर्वेण विधिना राजन कर्तव्यैष प्रयत्नत। यस एकादशीलाई पहिला नै कसैले धारण गरिसकेर यस एकादशीको फललाई प्राप्त गरिसकेका छन्। म तिमीलाई बताउँदछु। यसका अधिष्ठाता देवता भनेका को हुन् भने नारायणो अधिदेवस्य कामद सिद्धिदायक नात परतराम कश्चित् त्रैलोक्ये सचराचरम्। हे प्रभु, हे युधिष्ठिर जी महाराज, यस एकादशीका आदि देवता भनेका नारायण हुन्। हेर्नुहोस्, नारायणो अधिदेवो, आदिदेवो नारायण। आदि मध्य र अन्त्य यो तीनवटा हुन्छ नै। आदि भनेको अगाडि, मध्य भनेको बीच र अन्त्य भनेको लास्ट। भनेपछि जो अगाडि नै निर्मित भइसकेको छ, जो उसको सत्ता अगाडि नै छ, त्यस्ता नारायणको यसमा पूजा गर्नु पर्दछ। कामद सिद्धिदायक। अनि मात्र एकादशीको सम्पूर्ण कामना पुरा सिद्ध हुन्छ। नातः परतराम कश्चित् त्रैलोक्ये सचराचरम्। त्यस्ता नारायणको यो तीनै लोक 14 भुवनमा परातर भनेको बराबर जोख्न योग्य अरू कोही पनि छैनन्। सारा चराचर जगतका मालिक हुनुहुन्छ। उहाँकै सेवा पूजन गर्नाले एकादशीको दिनमा विद्यावन्तम यशवन्तम करोति च नरम हरि। त्यस्ता हरि भगवानको पूजा गर्नाले त्यो व्यक्ति विद्वान हुन्छ, यशवान हुन्छ, कीर्तिमान हुन्छ। उसका पितृहरू पनि तर्दछन्,
10 पुस्ता आफ्ना 10 पुस्ता आमाका र 10 पुस्ता आफ्ना पत्नीका तीनै पुस्तालाई तार्ने खालको त्यो व्यक्ति हुन्छ। यस कारणले हे राजन, म तिमीलाई एउटा कथा बताउँदछु। पुरीम भद्रावतीम नाप्नि राजा तत्र सुकेतुमा। भद्रावती नाम गरेको एउटा नगरमा सुकेतु नाम गरेका राजा बस्दथे। तिनको पत्नी पनि अत्यन्त विद्वान, एकदम शील गुण स्वभाव अत्यन्त मधुर। तिनको पत्नीको नाम हो शैव्या। शैव्या नाम गरेकी पत्नी अत्यन्त सुशील थिइन्। तर के गर्ने हे युधिष्ठिर, तिनका पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथै। सारा जगतका एकमात्र सम्राट ती सुकेतु नाम गरेका राजा, उनकी पत्नी पनि त्यति नै सुशील छन्, तर पनि के गर्नु, उनका सन्तान छैनन्। तर सन्तान नभएकै कारणले गर्दाखेरि उनी अत्यन्त दुखी भएका छन्। धर्मेणं चिन्तितां बहुकालयातः। मैले त्यस्तो के गरेको रहेछु र आज मेरा सन्तान भएनन्। बहुकालतः, बहु भनेको धेरै काल भनेको समय, धेरै समयसम्म उनी चिन्ता गरिरहन्थे। किम करोमि क्व गच्छामि सुत प्राप्ति कथम भवे। ती राजाले अत्यन्त शोक गर्न लागे, उनी छटपटाउन लागे, के गर्न लागे, कसो गर्न लागे। उनको होश छैन, मेरा सन्तान छैनन्, यति ठुलो राज्य छ, यो राज्यमा मेरो यो सन्तान भएन भने यो राज्यलाई कसले हेर्दछ, म के गरौँ, कहाँ जाउँ भनेर यसरी आत्तिन लागे। सौख्यम लेबे राजा सुकेतुमान। उनलाई त्यस्तो राज्य भरिपूर्ण स्वर्ग जस्तो उनको राज्य छ। जनताहरू पनि त्यति नै शोभाशील छन्, तर पनि उनको मनमा चिन्ता अत्यन्त बढिरहेको छ। दम्पति नित्यम चिन्तशोकपकारकै। बुढाबुढीसँगै बसेर कुरा गर्दै, हे बुढी हाम्रा सन्तान भएनन्, के गर्ने भनेर एक आपसमा वाद विवाद गर्दा गर्दै उनीहरूको बिहा नहुँदो रहेछ। हेर्नुहोस् कति चिन्ता परेको रहेछ सन्तान नभएको कारणले। पितरोस्य जलम दत्तम कवोष्ण मुख भिञ्जते। त्यस्तै चिन्ता गरिरहेको समयमा पितरको यजन भनेको श्राद्ध गर्ने दिन आयो। श्राद्ध गर्ने दिन आयो। उनले आफ्ना पितृको श्राद्ध कर्महरू गरे। तर पितृलोकमा ती पितृहरूले आपसमा कुरा गर्न लागे। अब त्यहाँ माथि बाउ बाजेहरू छन्, जिजु बाउहरू सबै, उनीहरू भन्न लागे कि अब हामीलाई जल दिनेवाला यो भन्दा अर्को कोही पनि छैन, यो एउटै रहेछ लास्टमा भनेर एक आपसमा ती पितृहरूले वाद विवाद गर्न लागे। अब हामीलाई जल दिनेवाला कोही छैन, कसले तर्पण दिन्छ, यसका सन्तानै छैनन् भनेर यसरी उसको चिन्ता लिएको सपनामा उसलाई देखियो। ल हेर्नुहोस्, अब श्राद्धको दिनमा राति सपना आयो होला, आफ्ना पितृ बाउ बाजेले भने होला उसलाई। तब उसले सपना यस्तो देखेपछि संस्मरन्तस्य पितरो दुखितो भवान। उसले सपनामा पितृहरूलाई यस्तो दुखी भएको देख्यो। अब उसलाई कसरी निन्द्रा लाग्थ्यो। यसरी पितृहरू पनि वाद विवाद गरिरहेका छन्। सन्तान नभएको कारणले गर्दा नरस्य पुत्रहीनस्य नास्ति वै जन्मना फलम। अब पितृहरूले त्यस्तो भनेको सुनेपछि अब उसले सपनामा अब आफूले आफ्नै मनभित्र कुरा खेलाएर भन्न लाग्यो कि नरस्य पुत्रहीनस्य, नर भनेको मनुष्यको यदि सन्तान पुत्र भएन भने जन्म फलम नलभे। संसारमा जन्म लिनुको कुनै अर्थ छैन। सन्तान भएनन् भने जन्म लिनुको कुनै अर्थ छैन। अपुत्रस्य गृह शून्यम हृदय दुखितम सदा। सन्तान नभएका बाउ आमाहरूको हृदय सधैँ शून्य रहन्छ, खाली रहन्छ, हृदय सधैँ दुखी नै भइरहन्छन्। किनकि
पितृदेव मनुष्याणाम नारीषीणत्व सुतम बिना। मनुष्य भएर जन्म लिइसकेपछि तीनवटा ऋणहरू जन्म गर्भदेखि नै लाग्ने गर्दछ। देव ऋण, ऋषि ऋण र पितृ ऋण। गर्भदेखि जन्म लिने बित्तिकै यी तीनवटा ऋणहरू लागिहाल्छ मान्छेलाई। देवताको पूजा आजा गरेर देव ऋण तिरिन्छ हैन। पितृको यजन श्राद्ध कर्महरू तर्पण पिण्ड पानीहरू गरेर पितृको ऋण तिरिन्छ भने ऋषि ऋण तिरिन्छ विद्या आर्जन गरेर। गुरुबाट शिक्षालाई ग्रहण गरेर यो तीनवटा ऋणलाई तिरिन्छ। तर मेरा त के भयो त भन्दाखेरि सन्तानै भएनन्। अब पितृको ऋण तिर्नेवाला नै भएनन् हैन। आफ्नो पितृको श्राद्ध कर्महरू गर्नेवाला अब मेरा सन्तान भएनन् भनेर ती राजा अत्यन्त दुखी भए। अत्यन्त दुखी हुँदै ती रातभरि यस्तै सोचेर बस्न लागे। निशार्थ चिन्तियस्तथा। निशा भनेको राति, अँध्यारो। अँध्यारोको समयमा पनि अत्यन्त चिन्ता, दिनमा पनि चिन्ता, रातमा पनि चिन्ता, अत्यन्त चिन्ता भएर आत्मघाते दुर्गतिम च चिन्तयित्वा तदा नृप। यस्तो चिन्ताले बाँच्नु भन्दा त म बरु मर्छु भनेर अब ती राजाले आत्मघाती भनेको आत्मा मार्नेवाला, आत्मा त मर्दैन तर भन्ने बेलामा आत्मघाती भनिन्छ है। इच्छा मरण। तब यस्तो भइसकेपछि अब ऊ मर्नको लागि भनेर तयार हुन लाग्यो। तब फेरि उसकै मानिसको मनमा दुईवटा चिजहरू हुन्छन्। दुईवटा चिज उसले सोच्छ बुद्धिको माध्यमबाट, एउटा गर्ने एउटा नगर्ने, एउटा जान्ने एउटा नजान्ने, एउटा ज्ञान एउटा अज्ञान। अज्ञानको पाटोले उसलाई अब म मर्छु भनेर भन्यो। तर उसको बुद्धि त छ नि, राजा हो, धर्मात्मी राजा छ। त अब उसको अर्कोपट्टिको बुद्धिले के भन्न थाल्यो, होइन मर्नु त ठिक छैन, मर्नुभन्दा त म राज्य छोडेर अन्तै जान्छु भनेर अश्वारूढस्तथो राजन जगाम गहनम वनम। अश्व भनेको घोडामाथि चढेर त्यो राजा, सबै सुतेका छन्, राजा रातको समयमा घोडामा चढेर गहनम वनम, वनतिरको लागि निस्किए। हेर्नुहोस्, पुत्रको लागि यिनी घर छोडेर, मर्नुभन्दा त बरु बौलाउनु नै बेस छ भनेर घर छोडेर निस्किए। तर यसमा चाहिँ सन्तान भएनन् भने मुक्ति हुँदैन। कसरी तिरिन्छ देव ऋण, पितृ ऋण, ऋषि ऋण भन्ने कुराको वर्णन छ। तर विद्वानहरूले यस भनाइलाई काट्छन्। विद्वानहरूले यो मान्दैनन्। अब सन्यासीहरूको त छोराछोरीले हुन्न के, उनीहरूको मुक्ति नहुने त, उनीहरूको पनि त मुक्ति हुनु पर्यो। त्यस कारणले अनन्य चिन्तयस्तो माम ये जना पर्युपासते। अनन्त भगवानको चरणमा चिन्तन गर्नेवाला जो व्यक्ति हुन्छ उसले भगवानको कृपाद्वारा नै तिनै ऋणलाई तिर्दछ। त्यसमा सन्तान हुनुपर्छ भन्ने कुरो केही छैन। हामी पनि सन्त जस्तो स्वभाव भएर भगवानका चरणमा नित्य भक्ति रह्यो भने हाम्रा पनि सन्तान नभए पनि हामीलाई कुनै ऋणहरू लाग्दैन, हाम्रो मुक्ति स्वतः हुन्छ। एक चीज हुन पर्यो, के भगवानको भक्त हुन पर्यो, केही न केही हुनु पर्यो। त उनी जङ्गल गए। अब जङ्गल, यो प्रसङ्ग भागवतले काट्दछ यसको। बेन अत्यन्त खराब निस्कियो हैन। बेनका पिताश्रीको नाम के भयो? बेनका पिताजीको नाम आत्मज हो के? खराब निस्कियो पुत्र खराब निस्किसकेपछि अब के गर्ने? उनले पुत्रलाई त्यो राज्यमा छोडेर आफू घरबाट निस्किए। देउतावाला नि कति अप्ठ्यारै परेको के, घरबाट निस्किए। अत्यन्त दुष्ट भयो त्यो बेन। पछि गाउँलेहरू सबैले मिलेर मारे त्यो राजालाई। राज्य नै विध्वंस गर्यो। ऋषि महर्षिहरूलाई दुःख दिन लाग्यो, गाईहरू मार्न लाग्यो। त यस्तो भइसकेपछि ऋषि मुनिहरूले मिलेरै मारे। त्यसपछि तिनको मुक्ति भयो। पुत्रै चाहिन्छ भन्ने कुरो छैन।
त अब उनी रातमा जङ्गल निस्किए। अब जाँदा जाँदै बिहान भयो। बिहान त अब त्यो जङ्गल हेर्दाखेरि अत्यन्त झलझल छ, एकदम बलेको लतापताहरू फुल फुलिरहेका छन्। अब बिहानको समय भयो, चराचुरुङ्गी चेचेरोचुचु गर्दैछन्, घाँसहरू उडिरहेका छन्। जङ्गल अत्यन्त सुन्दर छ हैन, कमलका फुलहरू फुलेका छन्। यस्तो दिव्य त्यो वनको वर्णन गर्नुहुन्छ भगवान श्रीकृष्ण। हेर्नुहोस् त, प्रकृतिको वर्णन अत्यन्त सुन्दर छ। तेसाम च विचरण मध्ये राजा सोतमवावः। यति सुन्दर जङ्गलमा गएर पनि राजा कस्ता छन्? चिन्तित छन्, अत्यन्त चिन्तित छन् राजा। पीडितो राजैतश्चेतस्भावति। अत्यन्त मनमा पीडा बोकेर वन बनै डुलिरहेका छन्, वन बनै डुलिरहेका छन्। सब आवाज आउने तपाईँहरुको। अत्यन्त मनमोहक कमलका फुलहरू फुलिरहेका छन्। अब हिँड्दा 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 राजा घोडामा चढेर हिँडिरहेका छन्। जङ्गलको बाटो मनमा चिन्ताले सताइरहेको छ। कहाँ जाने के ठेगानै छैन। ठेगानै नभएपछि हिँडेका छन्, हिँडेका छन्, हिँडेका छन्, हिँडेका छन्। हिँड्दा हिँड्दै छुत्रिटभ्याम पीडितो राजन। राजालाई अब भोक प्यासले अत्यन्त सताउन लाग्यो, अत्यन्त सताउन लाग्यो। कृतम कर्म प्राप्त दुःखम यदि दृश्यम। अब राजाले मनमा नै सोचेर भन्न लागे कि मैले त्यस्तो के पाप गरेको रहेछु कुन जन्ममा, र आज म यस्तो भोकै प्यासै चिन्ताले व्याकुल भएर जङ्गल जङ्गलमा हिँडिरहेको छु। त्यो छोडिदिनुहोस्, आज त्यसको व्रत छ। भनेपछि कुनै कथा सुन्न आएको भागवत अगाडि अगाडि त राजा अत्यन्त चिन्ताले व्याकुल हुँदै आफैले आफैलाई दोष दिँदै मैले कुन जन्ममा पाप गरेको रहेछु भन्दै यसरी दुखी हुँदै रुँदै रुँदै जङ्गलमा भड्किन लागे। मया तोषिताम देवा यज्ञैर पूजा विदेव च। मैले त यज्ञ पनि गरे हैन, देवताहरूको पूजा पनि गरेको छु, र तथैव ब्राह्मणान् दानान् तोषिताम मिष्ट भोजनै। ब्राह्मणहरूलाई खुसी हुने गरेर मैले मिष्ट भोजनै भनेको मिठो मिठो भोजनहरू मैले ब्राह्मणलाई खुवाएको छु। ब्राह्मणलाई खुवाउनु पर्छ भने मिठै भोजन खुवाउनु पर्छ। ब्राह्मणले मिठो भयो भनेर यस्तो गर्दै पेट हल्लाउने यसरी उठ्यो भने सोच्नुहोस् कि कार्य सफल भयो। त्यही सुक्कै रोटी पनि घिउ लगाएर बनाउनु भयो भने गुलाब जामुन सुगर बहार बाउनलाई खुवा खान्छन् सुगर। ल भयो भयो, पण्डितजीले भुँडी हल्लाएर अगायो भनेपछि यसरी शब्दको यो वर्णन गर्नुपर्ने नै थिएन भगवान, किनकि मिष्ट भोजनै अरे एकदम मिठो के एकदम स्वादिलो, मुखमा पनि खाएर बेलुकाको भोजन नखाइन्जेलसम्म मुखमा मिठो रहिरहोस् न, त्यस्तो खालको मिठो भोजन पनि मैले बाहुनलाई खुवाएकै हुँ। मैले बाहुनलाई सन्तुष्ट हुने गरेर दान पनि दिएकै छु। हुँदैन दान लिएर, तैपनि उनले बाहुनलाई पनि सन्तुष्ट बनाए भनेपछि कति दान दिएका होलान्। मैले मिठो भोजनले पनि सन्तुष्ट बनाए, दान दिएर पनि ब्राह्मणलाई सन्तुष्ट बनाए, यज्ञ गरेर पनि यज्ञ पुरुषको मैले यजन गरे, र देवताहरू सबैको मैले पूजन पनि गरेकै छु। तर पनि मलाई किन यो दुःख भनेर अब घोडामा हिँडेका छन्। एकहोरो दिमाग भएको छ हैन, वन वन चलेका छन्, सोचेका छन् मैले के गरे, कस्तो के भयो, मैले कुन जन्ममा के गरेर रहेछु भन्दै एकदम हैन यस्तो अवस्था आइसकेपछि दिमागले काम गर्न छोड्छ। तब कस्मात् दुःखम मया प्राप्त मिदृशम दारुणम महा इति चिन्तावशो राजन जग माया तग्रतो वनम। त्यो वनमा यस्तै चिन्ता लिएर यता र उता हिँडेका छन्।
त्यस्तै हिँड्दै हिँड्दै जाँदाखेरि मानसेन स्वर्धमानम पद्मनी परिशोभितम। पद्मिनी भनेको कमलको फुल। पद्मिनी एकादशी आउँछ नि हैन? कमललाई भगवानको उपासना गर्ने दिन भएको हुनाले पद्मिनी एकादशी हो है। पद्मनाभ भनेको पनि भयो। पद्म भनेको कमल, नाभ भनेको नाभि। भगवानको नाभिबाट कमलको फुल उत्पन्न भएर ब्रह्माजी प्रकट भयो। त्यसकारणले भगवान विष्णुको नाम हो पद्मनाभ। पद्मिनी भनेको कमलको सरोवर आयो अरे। त्यहाँ सरोवरको जताततै कमल फुलेको यस्तो ठाउँ आइपुग्यो। हिँड्दा हिँड्दै जाँदा जाँदै तब त्यस्तो ठाउँ आइसकेपछि अब राजाको मनमा थोरै हर्ष आयो। एकदम के जताततै फुल देखिसकेपछि त अब जति पीडामा भए पनि हल्का केही हर्षित भयो। त्यहाँ पुगिसकेपछि त सभ्यत परतरम चक्षु रपसभ्यस्तथा करम। सभ्य भनेको दायाँ, अपसभ्य भनेको बायाँ। सभ्य भनेको दायाँतिरको, चक्षु भनेको आँखा, सभ्यस्तथा कर भनेको हात। दायाँ हात र दायाँ आँखा फरफराउन लाग्यो ती राजाको। स्फुरित भनेको फरफराउनु। यसरी फरफराउन लाग्यो। तस्य तीरे मुनिन् दृष्ट्वा क्रीडामान नैगमं जपम। अब त्यसरी नै त्यो सरोवरलाई चारैतिरबाट निहाल्दै हेर्न लाग्नुभयो। कहाँ के छ कस्तो छ भनेर यसरी हेर्न लाग्नु भएको। त्यस सरोवरको किनारमा अनन्त मुनिहरूको दर्शन भयो। धेरै ऋषि मुनिहरू चाहिँ त्यहाँ बसेर जप गर्न लागेका देख्नुभयो। राजाले सबै ऋषि मुनिहरू जप गर्न लागेको देखिसकेपछि राजा ऋषि मुनिहरूको नजिकै गएर आफ्नो अश्वबाट उत्रेर, अश्व भनेको घोडाबाट उत्रेर उहाँले दण्डवत गर्नुभयो। कृताञ्जलिं कुटो भूत्वा दण्डवच्च प्रणम्यश। ती सम्पूर्ण ऋषि मुनिहरूलाई हात अञ्जुली यसरी अगाडि गर्दै भुइँमा लम्पसार परेर दण्डवत गर्नुभयो। हर्षेण महता विष्टो बभुव नृपसत्तमा। त्यस्ता चक्रवर्ती राजाले चाहिँ हेर्नु सुनै सुनका गहना लगाएका छन्, सुनै सुनका कपडा लगाएका छन्, सुनै सुनको मुकुट छ, त्यसमा पनि मणि टल्किरहेको छ हिराको। यत्रा धर्मात्मी र यस्ता विशाल राजाले चाहिँ भुइँमा लम्पसार परेर ती ऋषि मुनिलाई ढोगेको देखेर ऋषि मुनिहरू हर्षितले हाँस्न लागे गदगद हुँदै। मुनया प्रसन्न। सबै मुनिहरू के भए? प्रसन्न भए, खुसी भएर भन्न लागे कथयस्वत्त वै राजन यत्ते मनसि वर्तते। तिम्रो मनमा के कौतूहलताले तिमी यहाँ आयो? तिम्रो कौतूहलता बताऊ भनेर सोध्न लागे। त्यसपछि राजा भन्छन् मेरो परिचय होइन प्रभु, पहिला सुरु हजुरको परिचय दिनुहोस्। के यूयमुग्रता का आख्या भवतामपि किमर्थमागतां यूयं भजन्तु मम तत्त्वतः। हे प्रभु, हजुरहरू यहाँ आएर यो जप गर्नुको के कारण छ? किन यहाँ आउनुभयो हजुरहरू? हजुरहरू को हो? हजुरहरू को हो र यहाँ आएर जप गर्नुको के कारण छ भनेर यसरी उल्टो राजाले प्रश्न गर्नुभयो। किनकि उहाँ त अब आफ्नो कुरा बताउन चाहनुहुन्छ नि त, किनकि मनमा त एकदम गाँठो परेर बसेको छ। तब मुनिहरूले भन्न लाग्नुभयो मुनया उचो विश्वदेवा वयं राजन स्नानार्थ मिह चागत। हे राजन, हामी विश्वदेव नाम गरेका ऋषिहरू हौं, हामी देवता हौं, विश्वदेवहरू हौं। यो सबै 10 दिशाहरूका मालिक है। यी 10 दिशाहरूका मालिक हुने विश्वदेवहरू, यिनीहरू त्यहाँ बसेर तप गरिराख्नु भएको थियो। त राजालाई बताउँदै हुनुहुन्छ हामी विश्वदेव हौं। मागो निकट मायात एतस्मात् पश्चमे हनि। यो माघ महिना लागेको हुनाले गर्दाखेरि आज हामी यहाँ आएका छौं। अद्य एकादशी राजन,
आज त्यही पनि एकादशीको दिन परेको छ र हामी यहाँ आएर स्नान गर्न आएका हौँ। त्यही स्नान गर्ने क्रममा हामीले भगवानको ध्यान जप गरिरहेका छौँ। माघ महिनामा तीर्थ स्नान गर्नु पर्दछ। माघे प्रयागे यदि कल्पवासी यज्ञायितुम सोमेव सुवर्ण दानम भनेपछि माघ महिनामा तीर्थमा गएर स्नान गर्नाले सुमेरु पर्वत समान सुन दान गरेको फल प्राप्त हुन्छ। अश्वमेध यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ, सुमेरु पर्वत जत्रो सुन दान गर्दा जुन फल प्राप्त हुन्छ, त्यो माघ महिनामा तीर्थ स्नान गर्नाले प्राप्त हुन्छ। जहाँको तीर्थ जान्छन् ल, हामी यहाँ कोही गएन। यो यहाँ उभियानिरका साईहरू सब ट्रेक्टरमा गयो, खत्रीको ट्रेक्टरमा। ती अहिले मात्रै होइन, सधैँ जान्छन् तिनीहरू माघ महिनाको। अस्ति मैनगर गएको थिएँ म। त्यही पनि हे राजन, आज एकादशी छ। आजको एकादशीको नाम हो पुत्रदा नाम नामत। पुत्रदा नाम गरेको एकादशी। पुत्र ददात यसौ शुक्लाम पुत्रदा पुत्रमिच्छताम। हे राजन, कस्तो ढुङ्गा खोज्दा देउता मिले जस्तो हुन्छ। आज पुत्रदा एकादशी ऋषिहरूले नसोची किन बताउन थाल्नुभयो कि आज पुत्रदा एकादशी हो। जसलाई सन्तानको आवश्यकता छ उसले यो व्रत गर्नुपर्दछ। प्रश्न पनि सोध्न पाएका थिएनन्, उत्तर त्यसै प्राप्त भयो। किनकि उनी सत्कर्मको खोजीमा डुलिरहेका थिए। मेरो कुन कर्मले यस्तो भइरहेको थियो भने उनको राम्रो सोचाइ थियो। त्यस कारणले राम्रो सोच गरेर हिँड्ने मान्छेलाई भगवानले साथ दिनुहुन्छ। जसका कोही पनि छैनन् उसका भगवान छन् भन्नु हामी पनि हिँड्दाखेरि भन्छौँ, ओहो भगवानले आज ठ्याक्कै जुराउनु भने जस्तै। हामीले सही चिजलाई स्मरण गर्दै, सही चिजलाई सोच्दै, राम्रो विचार गर्दै हिँड्यौँ भने नि त्यो अवश्य भगवानले जुराइदिनुहुन्छ। आजकै घटना, हाम्रो सरिता काठमाडौँ जानलाई निस्केकी। छोरोले अत्यन्त सताइरहेको थियो, रोइरहेको थियो। त्यो अब मोटरसाइकलमा कसरी लिएर जाने त्यत्रो ठुलो ब्याग, होइन? त्यही पनि मेरो गाडीमा फेरि त्यस्तो ब्याग राखेर हिँड्नै मिल्दैन। क्यान्सिल भएन, भगवानले मिलाउनुहुन्छ त। मेरो त्यस्तो बाइकमा नमिलेको हो। त्यस्तो अवस्थामा बच्चा अत्यन्त रोइरहेको थियो, ब्याग ठुलो। अनि अब त्यो चलेपछि फेरि अब आजको चिसो कस्तो, पुरा शीत परिरहेको थियो। त्यस्तो अवस्थामा आइबडी पनि नपुग्दै किन त्यो बच्चा सुतिदियो।